एकचोटि सर फास्टमा भन्छु है मैले यिनी कुराहरूलाई कसरी एक्सप्रेस गर्ने सिपी सिबी का भ्यालुहरू कसरी थाहा पाउने भन्ने कुरा यो ब्ल्याङ्क पेजमा अघिल्लो क्लासको रिक्याप है। ड्यू पोइन्ट ह्युमिडिटीहरू त हाइग्रोमेट्रीमा पढाउँछु नि, चिन्ता नगर्नुहोस्। सुमुक्षी रहेछ तपाईँको नाम सुमुक्षीमा, त्यसलाई हाइग्रोमेट्रीमा आउँछ नि, त्यो पढिन्छ। अब यसमा हेर्नुहोस् त, मैले अघिल्लो क्लासमा भने डिग्री अफ पहिला यति त यो सम्झिनुहोस् 3, 5, 6 यो डिग्री अफ फ्रिडम, मोनोको 3, डाइको 5, ट्राईको 6 यति पहिला यो थाहा हुनु पर्यो भ्यालुहरू है। ल अहिले स्लाइड पख्नु, म सर अघिल्लो क्लासको रिक्याप गर्छु। 3, 5, 6 अब ट्रान्सलेसनल त जुनको पनि के हुन्छ 3 हुन्छ, ट्रान्सलेसनल जुनको पनि 3, मोनो डाइ ट्राई सबैको पोलीको सबैको 3 3 3 3। अब कुरा रह्यो रोटेशनल डिग्री अफ फ्रिडम, रोटेशनल डिग्री अफ फ्रिडम अब यसमा 3 छ भनेपछि यो टोटल 0 3 भएपछि यो 0 छ रोटेशनल यसको। पहिला यसरी सम्झिने के सबैको ट्रान्सलेसनल 3 हुन्छ, ट्रान्सलेसनल सबैको 3 हुन्छ भनिसकेपछि भाइ बहिनीहरू अब 3 3 लेख्ने, त्यसपछि टोटल 3 5 6 त थाहा छ हामीलाई, 3 5 6 मा ट्रान्सलेसनल सबैको 3 हुनाले 3, त्यसमा अब यहाँनिर मोनोको रोटेशनल 0, डाइको रोटेशनल 2 किन टोटल 5 पुग्नु पर्यो, अनि ट्राई अर पोलीको 3, यसरी रोटेशनल डिग्री अफ फ्रिडम यति पोइन्ट माइन्डमा सेट गर्नुहोस्, अरू पर्दैन, योभन्दा तनाव नलिनुहोस् है डिग्री अफ फ्रिडममा। त्यसपछि अर्को कुरा मैले के गरेँ भन्दा भाइ बहिनीहरू तपाईँहरूलाई, अनि सानो र ठुलो स्पेसिफिक र मोलारको कुराहरू गरेँ। स्पेसिफिक सानो सिबी इक्वल्स टु ठुलो सिबी बाई यम, स्पेसिफिक क्यापासिटी एट कन्स्टेन्ट प्रेसर इक्वल्स टु यो मोलार क्यापासिटी एट कन्स्टेन्ट प्रेसर, अनि यम भनेको मोलार मास। स्पेसिफिक क्यापासिटी एट कन्स्टेन्ट प्रेसर इक्वल्स टु ठुलो सिपी बाई यम, कन्स्टेन्ट भोल्युम कन्स्टेन्ट प्रेसर कुरा आउट भयो। सानो आर इक्वल्स टु ठुलो आर बाई यम, सानो आर स्पेसिफिक ग्यास कन्स्टेन्ट, ठुलो आर युनिभर्सल ग्यास कन्स्टेन्ट। युनिभर्सल ग्यास कन्स्टेन्टको भ्यालु त फिक्स छ, सानो आर चाहिँ मोलिकुल अनुसार भेराइ गर्छ, यम चेन्ज हुँदा सानो आर पनि चेन्ज हुन्छ। पहिला यति माइन्डमा सेट गरिहाल्नुहोस्, यति आयो है सिपी सिबी आरहरू। त्यसपछि अर्को कुरा मैले गरेको थिएँ, जस्तै तपाईँहरूलाई मोल भन्यो भने पर मोल, अब पर मोलको लागि पर मोल भन्यो भने आर युज गर्ने, पर मोलको लागि आर। जस्तै अब यन मोल भन्यो भने यन मोलको लागि पर मोल आर चाहिँ यन मोल एनआर युज गर्ने, यही कुरा त हो नि। अनि पर मोलिक्युल भन्यो भने भाइ बहिनीहरू नचुकिनुहोस् है, यो पर मोलिक्युल भन्यो भने के युज गर्नुहोस्, अनि यन मोलिक्युल्स भन्यो भने यन के युज गर्ने। अब यो थाहा छँदैछ के भनेको बोल्ट्जम्यान कन्स्टेन्ट के इक्वल्स टु आर बाई एनए हुन्छ। यो कसरी आयो मैले अघिल्लो क्लासमा तपाईँलाई डिटेलमा सिकाइसकेँ, यसमा धेरै म बोलिराख्नु पर्दैन। के इक्वल्स टु आर बाई एनए यो सम्झिनुहोस् है, के इक्वल्स टु आर बाई एनए। अब यति आइसकेपछि भाइ बहिनीहरू के इक्वल्स टु आर बाई एनए बोल्ट्जम्यान कन्स्टेन्ट के इक्वल्स टु पर मोल पर यन मोलिक्युल्स यन मोल, यी कुराहरू गर्नुभयो है। अब त्यसपछि इक्वेसन कसरी एक्सप्रेस गर्ने, पिभी इक्वल्स टु एनआरटी फर यन मोलको लागि, यन मोलको लागि यो गर्नुहोस् भनेको थिएँ मैले। अब 1 मोल हो भने सिम्पली आरटी 1 मोलको लागि, अनि यन मोलिक्युलको लागि पिभी इक्वल्स टु यन मोलिक्युलको लागि यन केटी, यन मोलिक्युल्सको लागि 1 मोलिक्युलको लागि पिभी इक्वल्स टु सिम्पली केटी 1 मोलिक्युलको लागि। अनि अर्को कुरा यहाँ पनि थियो फेरि पिभी इक्वल्स टु यम सानो आरटी, यम मास अफ ग्यासको लागि, यम केजी अफ ग्यासको लागि, यम केजी अफ ग्यासको लागि, 1 केजी को लागि सिम्पली आरटी यो भयो फर 1 केजी, 1 केजी अफ ग्यासको लागि यति हुनुभयो। यी कुराहरू मैले तपाईँहरूलाई अघिल्लो क्लास सिकाइसकेँ है, यति एक्सप्रेस गर्नेमा सायद कसैलाई पनि कन्फ्युजन छैन। त्यसपछि मैले के सिकाएँ अरू तपाईँहरूलाई भन्दा सिबी सम्झिनु होला, सिबी एफ बाई टू आर, यो मोलार सिबी एफ बाई टू आर यति पहिला यो माइन्डमा राखेपछि सिबी थाहा भएपछि अरू आयो, सिबी थाहा भएपछि सिपी आयो, सिपी इक्वल्स टु सिपी माइनस सिबी इक्वल्स टु आर थाहा छँदैछ, सिपी माइनस सिबी इक्वल्स टु आर, अनि सिपी इक्वल्स टु आर प्लस सिबी भयो, अनि आर प्लस सिबी हुँदा 1 प्लस एफ बाई टू आर यो सिपी, अनि गामा पनि अब यहीँबाट गर्न सक्नुहुन्छ, गामा इक्वल्स टु सिपी बाई सिबी गर्नुहोस्, यसरी गर्दा 1 प्लस
2/f यति यहाँनिर पहिला थाहा पाइराख्नुहोस् है यो कुराहरू है m केजीमा लेख्ने हो कि ग्राममा m त जनरली केजीमै राख्नुहोस् m केजी अफ ग्यास m मास अफ ग्यास है m मास अफ ग्यासमा ल अब त्यसपछि यहाँ त्यहाँ के भन्दै आउँछ त्यही अनुसार टर्ममा जानुस् अब यसपछि यी कुराहरू आइसकेपछि डिग्री अफ फ्रिडमका कुराहरू यहाँ त कुन अब मोनोको एफ सीपी कति डाइको सीपी कति पोलीको सीपी कति हुन्छ भन्ने कुरा यहीँबाट डिटरमाइन गर्न सकिहाल्नुहुन्छ यसमा अब कन्फ्युजन छैन अब त्यसमा अनि अर्को काइनेटिक एनर्जी यो पनि मैले भनेको थिएँ तपाईहरुलाई यसलाई इरेज गर्दै मैले काइनेटिक एनर्जी एसोसिएटेड विथ मोलिक्युल अब यहाँ तपाईं फर्मुला अहिले काइनेटिक थ्योरी अफ ग्यासमा पनि अहिले कुरा गरौँला एनर्जी काइनेटिक एनर्जी एसोसिएटेड with gas per mole kinetic energy associated with gas per mole भने पनि सम्झिनु होला F/2 per mole mole भनेपछि अब per भनेपछि 1/RT गर्नु होला अब यसैमा kinetic energy associated with gas per molecule भने पनि अब हेर्नुस् है per molecule equals to F/2 KT युज गर्नु होला F/2 RT F/2 KT युज गर्नुस् अब यसैबाट यहाँनिर हेर्नुस् है मोनोको लागि के गर्नुस् मोनोको लागि 3/2 RT भयो अनि यसमा पनि 3/2 KT भयो डाइको लागि 5 किन या 5 भने 5/2 RT भयो अनि 5/2 KT भयो डाइको अनि पोलीको लागि 6/2 3 RT अनि यसमा के हुने भयो त 3 KT यसरी युज गर्नु होला यति पॉइन्ट सम्झेपछि अघिल्लो क्लासको सबै रिक्याप भयो है तपाईहरुलाई यो सम्झिनु पर्यो यतिमा अब नचुकिने सक्नुहुन्छ नि हैन सकिन्छ यस अर नो भन्नुस् भ्यालु मात्रै हो चाहिने जस्तै डिग्री अफ फ्रिडम का ती कसरी एक्सप्रेस गर्ने भन्ने थाहा हुनु पर्यो के तपाईहरुलाई ल यति कुरा मैले गरिसकेपछि अब आजको कारबाही सुरु गर्छु है त यसमा अब नचुकिनु होला याप के हो याप भनेको डिग्री अफ फ्रिडम हो बाबु आलम बाबु मैले अघिल्लो क्लास भनेको थिएँ तिमी थिएनौ क्या हो याप के हो भन्दै छौ ल अब हामी आउँछौं थर्मोडायनामिक प्रोसेसहरुमा थर्मोडायनामिक प्रोसेसमा सुरुमा फर्स्ट ल अफ थर्मोडायनामिक्समा कुरा गरौँ यसलाई त मैले हिजो अघिल्लो क्लासमा एक्सप्रेस गर्ने कुराहरु सिकाएँ पहिला यो फर्स्ट ल अफ थर्मोडायनामिक्समा यसमा सुरु गर्नुभन्दा अगाडि हामीले केही कुराहरु बुझौं न त वर्क डन को कुरा बुझौं वर्क डन भनेको के हुन्छ भाइ बहिनीहरुलाई सुन्नुस् है त एकैचोटी वर्क डन को कुराहरु यो ब्ल्याङ्क पेजमा म फेरि बुझाउँछु तपाईहरुलाई वर्क डन को कुराहरु जस्तै वर्क डन भनेको हामीले यसरी यो पीवी डायग्राममा इन्डिकेटर डायग्राममा यो प्रेसर यो भोल्युम छ भने सिस्टम ए बाट सुरु भएर बी स्टेपमा पुग्यो यसरी गयो एक्सपान्सन भयो एक्सपान्सन हुँदाको वर्क भनेको भाइ बहिनीहरु अब यो अन्डरको एरिया हुने भयो यो अन्डरको एरिया भनेपछि एक्सपान्सन वर्क डन थाहा छ हामीलाई DW = P del V है P V2 - V1 del V मतलब del V भनेको V2 - V1 फाइनल माइनस इनिशियल अब यस्तो हुने भयो यो del V पोजिटिभ नेगेटिभ यी कुराहरु पनि थाहा हुनु पर्छ के है अब यी कुराहरुलाई DW = P del V लेख्यौं हामी अब ड्युरिङ एक्सपान्सनमा के हुन्छ हेर्नुस् है त ड्युरिङ एक्सपान्सनमा V2 greater than V1 हुन्छ V2 greater than V1 हुन्छ भने त DW के हुन्छ पोजिटिभ आउँछ DW पोजिटिभ आउने भयो अब यो कुनै पनि सिस्टम छ नि भाइ बहिनीहरु यो सिस्टममा भएका सब्स्टेन्सहरुमा इनिशियल भोल्युम V1 छ अब यो एक्सपान्ड हुने भनेपछि त भोल्युम बढ्यो नि त भोल्युम बढेर यता गएला V2 भयो इनिशियल भोल्युम V1 फाइनल भोल्युम V2 भयो भने V2 greater than V1 DW पोजिटिभ आयो DW ड्युरिङ एक्सपान्सन DW पोजिटिभ V2 greater than V1 positive work done on the system कि by the system सम्झिनुस् है यो सिस्टमले पिस्टनलाई धकेलेर त यहाँनिर एक्सपान्सन भएको हो भनेपछि वर्क डन by the system है भाइ बहिनीहरु वर्क डन by the सिस्टम केमिस्ट्रीहरुले तपाईहरुलाई मिस्टेक पढाएको छन् है हामी फिजिक्स राइट पढाइदिदै छौं वर्क डन बाइ द सिस्टम उनीहरुको आफ्नै लजिक छ त्यता त त्यही लिनुस् है फेरि केमिस्ट्रीमा जे पढ्नुभयो त्यही नेगेटिभै गर्नु होला
वर्क डन बाई द सिस्टम। अब त्यसमै ड्युरिङ कम्प्रेसन भाइ बहिनीहरु, ड्युरिङ कम्प्रेसन अथवा कन्ट्राक्सन, कम्प्रेसनमा के आउँछ, कम्प्रेसन हुँदा dw v2 लेस देन v1 हुन्छ, v2 लेस देन v1 हुन्छ, v2 लेस देन v1 हुन्छ भनेपछि v2 लेस देन v1 भनेपछि dw के आउँछ भाइ पनि, dw नेगेटिभ आउँछ। नेगेटिभ आउनुको मतलब यसरी बुझ्नुस् न, यो तल गयो त पिस्टन, अब तल गयो भनेको सिस्टमले पिस्टनले सिस्टमलाई धकेल्यो, मतलब वर्क डन अन द सिस्टम, वर्क डन अन द सिस्टम, वर्क डन अन द सिस्टम, वर्क डन। अब यो सम्झिने पहिला साइन कन्भेन्सन नबिगार्ने है भाइ बहिनीहरु। वर्क डन बाई द सिस्टम पोजिटिभ लिने, वर्क डन अन द सिस्टम नेगेटिभ लिने, एक्सपान्सनमा पोजिटिभ लिने, कम्प्रेसनमा नेगेटिभ। अब सिस्टम ए बाट बी मा गयो भाइ बहिनीहरुलाई हेर्नुस् है, यसरी जाँदै गर्दा यो वर्क डन भनेको यसको अन्डरको एरिया हुन्छ, यो एक्सपान्सनको वर्क यति एरिया भयो है। यो अन्डरको एरिया भनेको ए बी लाई सी लाई डी राख्नु भयो भने ए बी सी डी ए गर्नुस् है। वर्क डन अन्डर द एरिया भनेपछि यो ग्राफको अन्डरको एरिया यति आउने भयो नि त, भनेपछि यो एरिया वर्क डन यति आउने भयो। कुरा बुझ्नु भयो नि, यसमा यो एरिया आइदियो भने फेरि सिस्टम अब ए बाट त्यो पोइन्टबाट फर्केर ल हेर्नुस् है त, सिस्टम यहाँबाट फर्केर फेरि यसरी यसमै आयो साइक्लिक प्रोसेसमा फेरि जाँदा यो बाटो गएको थियो, फर्केर यसरी यो बाटो आयो भने अब त्यसमै अनि यो त कम्प्रेसन भयो। कम्प्रेसन यति पहिलाको वर्क पोजिटिभ थियो, एक्सपान्सन अबको नेगेटिभ, भनेपछि अबको वर्क भनेको यो अन्डरको एरिया। त्यसमै साइक्लिक प्रोसेसको वर्क भनेको के, वर्क डन इन साइक्लिक प्रोसेस, यो एबी यो जुन छ नि यो क्लोज्ड, यो साइक्लिक प्रोसेसको वर्क डन भनेकै भाइ बहिनीहरु एरिया इन्क्लोज हुने भयो के। कम्प्रेसनको वर्कमा हेर्नुस् न, त्यो कम्प्रेसन वाला वर्कमा यसमा यसलाई घटाइदिनुस् त, यो भनेपछि यहाँनिर त यो आयो नि त, हेर्नुस् त यो जुन मैले अलि डार्केन गर्दै नि भाइ बहिनीहरु, साइक्लिक प्रोसेसको वर्क भनेको एरिया इन्क्लोज। अब बुझिराख्नुस्, वर्क डन इन साइक्लिक प्रोसेस इज इन साइक्लिक प्रोसेस भनेकै के हुने भयो त, एरिया इन्क्लोज्ड, एरिया इन्क्लोज्ड एरिया हुने भयो ए। वर्क डन इन साइक्लिक प्रोसेस इज एरिया इन्क्लोज्ड, यति पहिला बुझ्नुस् है। पोजिटिभ नेगेटिभ यी कुराहरु नबिगार्नुस्। वर्क डन इन साइक्लिक प्रोसेसको कुराहरु एरिया इन्क्लोज ल, एरिया हो यसमा के हिजो एक्जाममा के दिएको थियो र मैले क्वेशन त देखाएको छैन, थाहा छैन सागरजी। अब यसमा वर्क डन इन साइक्लिक प्रोसेस भनेको एरिया इन्क्लोज वाला एरिया गर्नुस् है त, इन्क्लोज वाला एरिया गर्न अब नचुक्किनु होला। यति भइसकेपछि यो त वर्क डनमा सिकाए मैले भाइ बहिनीहरु। वर्क डन सिकाइसकेपछि फेरि यहाँ वर्क डनको कुरा आइसकेपछि इन्टरनल इनर्जी पनि थोरै बुझ्नुस् त, अनि म अगाडि लग्छु। इन्टरनल इनर्जी एकदमै ध्यान दिनुस् है। अब इन्टरनल इनर्जी भनेको यो कुनै पनि सिस्टमको इन्टरनल इनर्जी हामी केलाई भन्छौं त, यो सिस्टम यहाँनिर छ भने यसमा हुने टोटल इनर्जी, इन्टरनल इनर्जीलाई यु ले डिनोट गर्ने, इन्टरनल इनर्जीलाई यु ले डिनोट गर्छौं। यु भनेको काइनेटिक इनर्जी प्लस पोटेन्शियल इनर्जी, काइनेटिक इनर्जी र पोटेन्शियल इनर्जीको सम नै इन्टरनल इनर्जी हो। यो मोलिक्युलमा पोजेस गरेको सबै इनर्जी, टोटल इनर्जी इन्टरनल इनर्जी। इनसाइडको सिस्टमले थर्मोडाइनामिक्सबाट कति मार्क्स भन्ने त हुँदैन आलम भाइ, हिटबाट 6 मार्क्स है टोटल। अब त्यसमा मध्ये थर्मोडाइनामिक्स एउटा न एउटा त त्यो 6 मार्क्स मध्ये कन्फर्म 100% नै दिन्छ, यति चुक्किनु भएन ल। इन्टरनल इनर्जी इक्वल्स टु इके प्लस इपी, काइनेटिक इनर्जी प्लस पोटेन्शियल इनर्जी फर रियल ग्यास भाइ बहिनीहरु। फर रियल ग्यास, रियल ग्यासको त हामी भोल्युम नेग्लिजिबल भन्न पाउँदैनौं। इन्टरमोलिकुलर फोर्स अफ यो पोटेन्शियल इनर्जी भनेकै इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सनले क्रिएट गर्ने इनर्जी हो के भाइ बहिनीहरु। त्यसले गर्दाखेरि अब रियल ग्यासको केसमा के हुन्छ, रियल ग्यासको केसमा पोटेन्शियल इन रियल ग्यासको केसमा फर रियल ग्यासको केसमा पोटेन्शियल इनर्जी इज नट
0 इज नट 0 पोटेन्शियल इनर्जी एक्जिस्ट हुन्छ त्यही भएर अब इन्टरनल इनर्जी भनेकै टोटल के हुने भयो काइनेटिक इनर्जी त हुने नै भयो प्लस पोटेन्शियल इनर्जी पनि हुने भयो अनि काइनेटिक इनर्जी त मैले अघिल्लो क्लास पनि भने भाइ बहिनीहरु 1/f/2 पर मोलिक्युल भने केटी अथवा मोल हो भने f/2 आरटी भनेपछि यसमा त काइनेटिक इनर्जी भनेको सिस्टमको काइनेटिक इनर्जी इज डाइरेक्टली प्रोपोर्सनल टु एब्सोल्युट टेम्परेचर टेम्परेचरमा फरक पर्यो भने भाइ बहिनीहरु काइनेटिक इनर्जी पनि फरक पर्छ टेम्परेचर घट्दा घट्छ बढ्दा बढ्छ अरु फ्याक्टरले काइनेटिक इनर्जीलाई केही पनि इफेक्ट गर्दैन है जस्तै 1:5 को रेशियोमा डिफ्रेन्ट ग्यासहरु राख्नु भयो त्यहाँ काइनेटिक टेम्परेचर सेम छ भने काइनेटिक इनर्जी 1:1 नै भनिदिनुस् है अरु सब केही फरक पर्दैन काइनेटिक इनर्जी इज डाइरेक्टली प्रोपोर्सनल टु एब्सोल्युट टेम्परेचरको मात्र फंक्सन हो है भाइ बहिनीहरु त्यसले गर्दाखेरि इन्टरनल इनर्जी भनेपछि त अब यस्तो भयो काइनेटिक इनर्जी भनेपछि त ड्याङ्गै टेम्परेचरै सम्झिने के काइनेटिक इनर्जी कुरा आयो भने टेम्परेचर हो यसमा टेम्परेचर त भयो नै अब भोल्युम पनि त रहन्छ प्रेसर भोल्युम पनि पोटेन्शियल इनर्जीमा अब भोल्युमको कुरा अब आयो प्रेसर भनेपछि टेम्परेचर भोल्युम सबै कुरा अब इन्टरनल इनर्जी रियल ग्यासको केसमा प्रेसर पनि रहन सक्छ भनेपछि प्रेसर पनि एक्जर्ट हुन्छ अब भोल्युम नेग्लिजिबल भन्न मिलेन भनेपछि रियल ग्यासको इन्टरनल इनर्जी केमा डिपेन्ड गर्छ भने रियल ग्यासको इन्टरनल इनर्जी केमा डिपेन्ड गर्छ भने भाइ पनि टेम्परेचर भोल्युम प्रेसर अल भनिदिनुस् है बट फर आइडियल ग्यास सुन्नुस् है भाइ बहिनीहरु प्यारो भाइ बहिनीहरु ध्यान दिनुस् है एकदम यहाँ सजिलो कुराहरु मैले भनेका पोइन्टहरु सम्झिनु भयो भने पुग्यो के त्यो भन्दा बाहिरबाट त 100% आउँदैन है अलि छिटो भन्नुपर्ने त मेरो बाध्यता छ हेर्नुस् अब यसमा फर आइडियल ग्यासको केसमा त पोटेन्शियल इनर्जी 0 किन भोल्युम हामीले एजम्पसन अफ काइनेटिक थ्योरी अफ ग्यास भन्छौं नि टाइनी पार्टिकल्स एन्ड नेग्लिजिबल भोल्युम यिनीहरु बीचको इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन हुँदैन ग्राभिटेशनल फोर्स अलमोस्ट 0 नो इफेक्ट अफ ग्राभिटेशनल फोर्स भन्ने कुरा गर्यौ नि भनेपछि त अब पोटेन्शियल इनर्जी 0 पोटेन्शियल इनर्जी no intermolecular force of attraction no intermolecular force of attraction त्यसो भए पोटेन्शियल इनर्जी 0 छ भने भाइ बहिनीहरु अब यहाँबाट हामीले के बुझ्नु पर्छ पोटेन्शियल इनर्जी 0 हुनाले इन्टरनल इनर्जी U इक्वल्स टु काइनेटिक इनर्जी को मात्र कुरा आयो अब काइनेटिक इनर्जी त टेम्परेचर को फंक्सन हो टेम्परेचर फंक्सन अफ टेम्परेचर काइनेटिक इनर्जी भनेकै टेम्परेचर को फंक्सन हो भने अब त्यसबै फर आइडियल ग्यास एकदमै याद गर्नुस् है यो फर आइडियल ग्यास internal U depends only upon टेम्परेचर मा मात्र डिपेन्ड गर्छ है भाइ बहिनी टेम्परेचर मा मात्रै डिपेन्ड गर्छ भन्ने कुरा सम्झिनुस् है त्यही भएर अब हामी अहिले अब कुरा के गर्छौं भन्दा इन्टरनल इनर्जी भनेपछि अहिले अब कुरा हुन्छ यो रियल त मैले यहाँ एक्सप्लेन गर्नको लागि कुरा गरे जहिले पनि अब क्याल्कुलेसन गर्दा हामी आइडियल ग्यासकै कन्सेप्ट लिन्छौं है आइडियल ग्यासकै कन्सेप्ट लिएर कुरा गर्ने हुनाले आइडियल ग्यासकै कन्सेप्टमा कुरा गरिने हुनाले इन्टरनल इनर्जी डाइरेक्टली डिपेन्ड्स अपन टेम्परेचर बुझ्नु होला इन्टरनल इनर्जी टेम्परेचर को फंक्सन हो भन्ने टर्ममा अब ध्यान दिनु होला किन कन्सिडर द आइडियल अब रियल यसरी सोध्दाखेरि त मैले यहाँ बुझाइसकेँ नि तपाईहरुलाई अब नजिकिनु होला इन्टरनल इनर्जी इज द फंक्सन अफ टेम्परेचर त्यसमा आइसोथर्मल प्रोसेस भनेर बुझाउँछु के भाइ बहिनी मैले अहिले आइसोथर्मल प्रोसेसमा टेम्परेचर कन्स्टेन्ट हुन्छ कन्स्टेन्ट टेम्परेचर हुँदा इन्टरनल इनर्जी पनि कन्स्टेन्ट त्यसभए चेन्ज इन टेम्परेचर 0 चेन्ज इन टेम्परेचर हुनाले इन्टरनल इनर्जी चेन्ज इन इन्टरनल इनर्जी पनि 0 भनेपछि आइसोथर्मल प्रोसेसमा भाइ बहिनीहरु आइसोथर्मल प्रोसेसमा हेर्नुस् है आइसोथर्मल प्रोसेसमा अब के हुन्छ भने इन आइसोथर्मल प्रोसेसमा इन्टरनल इनर्जी 0 नो चेन्ज इन इन्टरनल इनर्जी सम्झिनुस् है नो चेन्ज इन इन्टरनल इनर्जी त्यसो भए अब यति कुरा आयो
नो चेन्ज इन इन्टरनल इनर्जी सन्तोषी किन फेरि ह्यान्ड रेस गरे मान्छे फेरि गरिसक्नु भयो झुकेर होला ल ठिक छ मैले अनम्युट गर्न लगाएको थिएँ यसमा हेर्नुहोस् है त इन्टरनल इनर्जीको कुरा हामी यति गरिसकेपछि अब इन्टरनल इनर्जी फेरि वर्क फङ्सन स्टेट फङ्सन हो यु इज स्टेट फङ्सन हो स्टेट फङ्सनको मिनिङ त थाहा छ नि भाइ बहिनीहरू यो पाथमा डिपेन्ड गर्दैन इनिसियल एन्ड फाइनल पोजिसनमा कुरा आउँछ फाइनल स्टेटमा डिपेन्ड गर्छ पाथमा डिपेन्ड गर्दैन इनिसियल र फाइनल स्टेटमा डिपेन्ड गर्ने हुनाले अब त्यही भएर एक्ज्याक्ट इन्टरनल इनर्जी क्याल्कुलेट गर्न पोसिबल छैन त्यही भएर चेन्जको कुरा आउँछ त्यही भएर हामी यु अब गर्दैनौँ डेल यु कुरा हुन्छ डेल यु क्याल्कुलेट गरिन्छ के चेन्ज इन इन्टरनल इनर्जी चेन्ज इन इन्टरनल इनर्जी डे यु अब साइक्लिक प्रोसेस छ भने भाइ बहिनीहरू साइक्लिक प्रोसेसमा हेर्नुहोस् त साइक्लिक प्रोसेसमा सिस्टम जहाँबाट सुरु भएको थियो फाइनली फर्केट त्यही आउँछ नि त साइक्लिक प्रोसेस अघि भने नि मैले अब गयो फेरि एबाट बीमा गयो फाइनल्ली एमै आयो भने अब चेन्ज इन इन्टरनल इनर्जी कति डियु 0 याद गर्नु होला साइक्लिक प्रोसेसमा पनि इन्टरनल इनर्जी 0 इन्टरनल इनर्जी 0 कुनमा आइसोथर्मल प्रोसेस र साइक्लिक प्रोसेसमा आइसोथर्मल प्रोसेसमा पनि इन्टरनल इनर्जी नो चेन्ज इन इन्टरनल इनर्जी बस त्यसबाट डेल यु 0 साइक्लिक प्रोसेसमा पनि इन्टरनल इनर्जी 0 है दुईटै इन्टरनल इनर्जी 0 हुन्छ भन्ने सम्झिनु होला यति पनि माइन्डमा राखिहाल्नुस् है इन्टरनल इनर्जी केमा 0 वर्क डनका कुराहरु अहिले म सिकाउँछु प्रकाश भाइ हतार नगर इन्टरनल इनर्जी केमा 0 त वर्क डन त अघि पनि भनिसके मैले इन्टरनल इनर्जी अब यस्तो भयो इन्टरनल इनर्जीको कुरा यति गरिसकेपछि अब सम्झिनुस् है त पोटेन्शियल इनर्जी यो अलिअलि कतिपयमा मैले भेरिएसन पाउने गरेको छु हो फेरि लजिक सबैमा ठीक लजिक अनुसार नै कुरा त छ तर अब हाम्रो इन्ट्रान्स बेसिसमा पहिला पनि क्वेशन सोधेको छ त्यो क्वेशन सोधेको क्वेशन अब हो लजिक त दिन सकिन्छ भाइ बहिनीहरु इन्टरनल इनर्जी सबभन्दा यो कुनको बढी कम पोटेन्शियल इनर्जी भन्यो भने इन्टरनल इनर्जी अब तपाईहरुले आन्सर दिँदाखेरि हो अरु लजिकमा नचुकिनुस् है अब यसमा किन फेरि अब सोलिडको पनि छ किन उलाई इन्टरमलको स्पेसिङ नजिक छ त्यसलाई ब्रेक गर्न धेरै एनर्जी चाहिन्छ भन्ने अब मैले हाम्रो इन्ट्रान्समा प्रिभियसली सोधिसक्या भएर एनी अप्सन यसमा ग्यासको म्याक्सिमम भन्ने टर्ममा आन्सर राखिदिएको भए त्यसकै ग्राउन्ड रियालिटीमा लगाएर मैले आन्सर दिएको है तर लजिक अब बुक अनुसार कुनमा के भेट्नुहुन्छ कुनमा के भेट्नुहुन्छ अब त्यसमा स्टिक भएर भन्दा पनि मैले भनेको पोइन्टबाट अब अगाडि बढ्नु होला अब यसबाट जानु होला है ठीक छ लजिक लिएर यो गर्छु भन्ने त हुन सक्छ अब त्यो गर्दा फेरि बर्बाद हुने सम्भावना पनि छ अनि अर्को छ फर्स्ट ल अफ थर्मोडायनामिक्स फर्स्ट ल अफ थर्मोडायनामिक्स ले के भन्छ फर्स्ट ल अफ थर्मोडायनामिक्स इज अल्सो द ल अफ कन्जर्भेसन अफ एनर्जी भाइ बहिनीहरु सुन्नुस् है सर सम्झाउँदै छु मैले इट इज द ल अफ कन्जर्भेसन अफ एनर्जी यसले एनर्जी कन्जर्भेसन को कुरा गर्छ भाइ बहिनीहरु कसरी एनर्जी कन्जर्भेसन को कुरा गर्छ तपाईले एनर्जी कन्जर्भ कहाँ हुन्छ भन्ने पोइन्टलाई एकमुष्ट एकै ठाउँमा राखेर पढ्नु होला के यसमा हुन्छ एनर्जी कन्जर्भेसन कहाँ कुरा आउँछ एनर्जी कन्जर्भेसन को कुराहरु हेर्नुस् है अब यही हो नि भाइ जस्तै कोलिजनहरुमा एनर्जी टोटल एनर्जी कन्जर्भ हुन्छ टोटल एनर्जी इज conserved in every collision मतलब इलास्टिक एन्ड इनइलास्टिक दुईटैमा इलास्टिकमा मोमेन्टम अनि काइनेटिक एनर्जी पनि कन्जर्भ हुन्छ भाइ बहिनी सम्झिनु होला इलास्टिकमा टोटल एनर्जी कन्जर्भ हुन्छ काइनेटिक एनर्जी सबै कन्जर्भ हुन्छ भनेर बुझ्नुस् न इलास्टिकमा तर इनइलास्टिकमा टोटल एनर्जी चाहिँ कन्जर्भ हो र तर अब त्यहाँनिर मोमेन्टम काइनेटिक एनर्जी चाहिँ कन्जर्भ हुँदैन है काइनेटिक एनर्जी लस हुन्छ जाँदा जुन स्पिडले गएको थियो त्यो भन्दा कम हुन्छ कहिलेकाहीँ त्यही टाँसिन्छ जेरै पनि बन्दिन सक्छ भनेपछि सम्झिनु होला इलास्टिकमा सबै यसै नै पढ्ने इम्पोर्टेन्स यो पोइन्ट इलास्टिकमा सबै कन्जर्भ इनइलास्टिकमा टोटल एनर्जी त कन्जर्भ हो मोमेन्टम र काइनेटिक एनर्जीको कुरा हुँदैन कन्जर्भ भन्नु होला त्यसपछि कन्जर्भेसन अफ एनर्जीको कुरा आउँछ भाइ बहिनी अर्को बर्नौलिज
थ्योरम बर्नौलीज थ्योरममा पनि त एनर्जी प्रेसर एनर्जी काइनेटिक एनर्जी पोटेन्शियल यी कन्जर्भ हुन्छन् बर्नौलीज थ्योरम फेरि नजिकैवाला क्वेशन सोध्छ इक्वेसन अफ कन्टिन्युटीमा इक्वेसन अफ कन्टिन्युटीमा के कन्जर्भ हुन्छ भनिदिन्छु यो पनि अर्को इम्पोर्टेन्ट पोइन्ट हो इक्वेसन अफ कन्टिन्युटीमा भाइ भने a1 v1 इक्वल्स टु a2 v2 हुन्छ नि त्यही भएर मास कन्जर्भ हुन्छ भन्नु होला है मास कन्जर्भेसनको कुरा आउँछ है इक्वेसन अफ कन्टिन्युटीले मास कन्जर्भेसनको कुरा गर्छ नोट गरिहाल्नु होला यो पोइन्टलाई ल अब त्यसपछि भाइ पनि यहाँनिर हेर्नुस् त त्यसपछि यहाँनिर कुरा आउने भयो अब यसपछि मोमेन्टम त एक्सटर्नल एनर्जी यहाँबाट एक्सटर्नल फोर्स लाग्यो भने कन्जर्भ बर्नौलीज पछि अर्को यहाँनिर कन्जर्भ भने फेरि हिटमा लाग्दा यही फर्स्ट ल अफ थर्मोडाइनामिक्समा कुरा आयो फर्स्ट ल अफ थर्मोडाइनामिक्समा एनर्जी कन्जर्भेसनको कुरा आउँछ त्यसपछि अर्को यसपछि गएर हामी अप्टिक्समा गयो भने इन्टरफेरेन्समा भनेको थिएँ नि मैले तपाईहरुलाई इन्टरफेरेन्समा एनर्जी कन्जर्भेसनको कुरा आउँछ भाइ बहिनीहरु त्यसपछि अब अगाडि बढौं इलेक्ट्रिसिटीमा गयौं भने किर्चोफ्स भोल्टेज रुलमा सेकेन्ड लुपमा एनर्जी कन्जर्भेसन कुरा आउँछ अनि लेन्ज लमा पनि एनर्जी कन्जर्भेसनको कुरा आउँछ भाइ बहिनीहरु त्यसैले फोटो इलेक्ट्रिक इफेक्टमा पनि एनर्जी कन्जर्भेसनको कुरा आउँछ फोटो इलेक्ट्रिक इफेक्ट यसरी सबै कुराहरु यसमा यसरी कन्जर्भेसनको कुरा यो रह्यो है यतिलाई पटक्क नोट बनाएर एकै ठाउँमा राखेर पढ्नुस् ल अब यसबाट यति आइसकेपछि अब फर्स्ट ल अफ थर्मोडाइनामिक्समा जान्छु मैले एकछिन तपाईहरु के लेख्नु भएको छ त्यो हेरेको छैन अहिले यहाँ यसलाई बुझाउँ भनेर लागिरहेको छु अहिले ल अब यति आइसकेपछि फल यसलाई म मेटाउँछु है इरेज गरे इन्क ल अब एफएलटी मा फर्स्ट ल अफ थर्मोडाइनामिक्समा भाइ बहिनी सुन्नुस् त एफएलटी मा फर्स्ट ल अफ थर्मोडाइनामिक्समा सिस्टम यो कुनै सिस्टम छ नि भाइ बहिनीहरु यो सिस्टममा हामीले डीक्यू हिट एनर्जी सप्लाई गर्यौं डीक्यू हिट एनर्जी सप्लाई गर्दा त्यो सप्लाई गरेको डीक्यू हिट एनर्जीको केही न केही पार्ट त इन्टरनल एनर्जीमा चेन्ज ल्याउन युज हुन्छ केही पार्ट एक्सटर्नल वर्कको लागि युज हुन्छ है यसको सप्लाई गरेको पार्टको केही पार्ट रणवीर भाइ भन ल केही पार्ट सप्लाई गरेको हिट एनर्जीको केही पार्ट इन्टरनल एनर्जीमा चेन्ज ल्याउन युज हुन्छ भने केही पार्ट एक्सटर्नल वर्कमा युज हुन्छ भनेपछि यसरी फर्स्ट ल अफ थर्मोडाइनामिक्सले एनर्जी कन्जर्भेसनको कुरा गर्छ साइन कन्भेन्सन बुझ्नु पर्छ है अप्टिक्समा पनि थियो यहाँ पनि अब साइन कन्भेन्सनको कुरा यस्तो रह्यो डीक्यू पोजिटिभ लिने भाइ बहिनी डीक्यू पोजिटिभ कहिलेकाहीँ यही सिम्पल टाइपको यही दिन्छ के डीक्यू पोजिटिभ लिनुस् वर्क sorry heat supply to the system heat यदि supply to the system भन्यो भने भाइ बहिनीहरु वर्क dq पोजिटिभ गर्दिनुस् है एनर्जी dq heat supply to the system जस्तै 500 heat energy supply to the system भन्यो भने dq equals to plus 500 गर्ने है supply to the साइकल लेखिएछ फेरि supply to the system है supplied to the system सिस्टममा सप्लाई गरियो भन्दै पनि supplied to the system and dq negative लिनु होला भाइ बहिनीहरु heat taken from the system taken निकालियो सिस्टमबाट taken from the system सिस्टमले सराउन्डिङलाई दियो भनेपछि त्यो नेगेटिभ भयो सराउन्डिङले सिस्टमलाई दियो भनेपछि त सराउन्डिङले सिस्टमलाई दिनु भनेको पोजिटिभ सिस्टमले सराउन्डिङलाई दिनु नेगेटिभ है dq नेगेटिभ त्यसपछि आयो भाइ बहिनीहरु dw को कुराहरु त मैले बुझाइसके पोजिटिभ एक्सपान्सनमा मैले भनिसके एक्सपान्सन वर्क डन बाइ द सिस्टम बाइ है बाइ फेरि भनेको छु मैले अझै यहाँ केमिस्ट्रीले जेसुकै भनौं हामी भन्छौं बाइ वर्क डन बाइ द सिस्टम अनि dw नेगेटिभ अब कति बेला भाइ बहिनीहरु नेगेटिभ कम्प्रेसनमा केमिस्ट्रीले जेसुकै भनौं हामी भन्छौं वर्क डन अन द सिस्टम है अन द सिस्टम यसरी यहाँनिर बुझ्नु पर्यो यति पोइन्टलाई माइन्डमा राख्नुस् अनि यो du को कुरा त du के भयो त इन्टरनल एनर्जी हो अब जेरो du जेरो केमा इन आइसोथर्मल
आइसोथर्मल प्रोसेस DU आइसोथर्मल प्रोसेसमा पनि DU 0 अनि 0 इन साइक्लिक प्रोसेस इन साइक्लिक प्रोसेसमा पनि DU 0 साइक्लिक प्रोसेसमा पनि DU 0 यति पनि माइन्डमा सेट गरिहाल्नुस् अनि बाँकी कुराहरु क्याल्कुलेसन गर्न गाह्रो छैन तपाईहरुलाई यति भनिसकेपछि म अब अगाडि स्लाइडमा गएँ है त भाइ बहिनीहरु यी त बेसिक कुराहरु पहिला बुझ्नु पर्ने भनेर मैले गरेको थिएँ के तपाईहरुलाई वर्क डनको कुरा मैले सिकाइसके कर्वको कुरा आयो साइक्लिक प्रोसेस पनि भइसक्यो अनि इन्टरनल एनर्जी यस पनि सिकाइसके तपाईलाई यो पनि आइसक्यो CP - CV = R लाई म एकैछिनमा कुरा गर्छु इन्टरनल एनर्जी अफ एन आइडियल ग्यास इज इन्डिपेन्डेन्ट अपन भोल्युम बट डिपेन्ड्स अपन टेम्परेचर आइडियल ग्यासको त टेम्परेचरमा मात्रै डिपेन्ड गर्छ भने मैले अनि रियल ग्यासको केसमा भोल्युम टेम्परेचर एन्ड प्रेसर यी कुराहरु मैले तपाईहरुलाई अघि भनिसकेको छु है अगाडिको त यही हो बल्ल अगाडिमा है अब त्यसपछि आयो भाइ बहिनीहरु यसमा हेर्नुस् त थर्मोडायनामिक्स प्रोसेसहरुमा जाउँ है त थर्मोडायनामिकल प्रोसेसहरुमा अब हामीले के गरौँ भन्दा पहिला आइसोब्यारिकमै कुरा गरौँ न हेर्नुस् त आइसोब्यारिक ल आइडियल रियलमा के फरक डिफरेन्स अघि भनेको थिएँ त मैले आइडियल र रियलमा के भनेको थिएँ भन्दा आइडियल यस्तो हो के रियलको केसमा रियल ग्यासको केसमा भोल्युम नेग्लिजिबल छैन भन्छौँ हामी भोल्युम के अकुपाई गर्छ अनि भोल्युम अकुपाई गर्छ भने इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन हुन्छ अब यसले गर्दा यहाँ त प्रेसरको कुरा पनि आउँछ भोल्युमको कुरा पनि आउँछ तर आइडियल ग्यासमा के हुन्छ भन्दा नो इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन भोल्युम नेग्लिजिबल हुन्छ ग्यासको भनेर यति कुराहरु गर्छौं के यसलाई यसरी बुझ्नु न ल है त अब सुन्नुस् थर्मोडायनामिक्स प्रोसेसमा आइसोब्यारिकमा जाउँ न आइसोब्यारिक भनेको बुझ्नुस् त यो बार भनेपछि त के हुन्छ भन्ने टर्म बुझ्नुस् के बार भनेको प्रेसर हो नि त बार ब्यारोमिटरले के युज गर्छ भने पनि प्रेसर मेजर गर्छ हैन त्यही ब्यारिक प्रेसर कन्स्टेन्ट अब कन्स्टेन्ट प्रेसरमा यो डिक्यू छ नि भाइ पनि यो कुनै सिस्टममा अघि मैले भने यो सिस्टममा हामीले सप्लाई गरेको हिट एनर्जीको डिक्यू सप्लाई गरिएको छ सप्लाई गरेको डिक्यू को केही पार्ट इन्टरनली डिक्यू को DU मा पनि कन्भर्ट इन्टरनल एनर्जीमा पनि चेन्ज हुन्छ एक्सटर्नल वर्क पनि गर्छ है सप्लाई गरेको हिट एनर्जीको केही पार्ट इन्टरनल एनर्जीलाई चेन्ज ल्याउन युज हुन्छ केही पार्ट एक्सटर्नल दुईटै फर्ममा युज हुन्छ है इट सप्लाई टु द ग्यास इज पार्टली युज्ड to increase its internal energy केही पार्ट इन्टरनल एनर्जीमा युज यो किन थर्मल एजिटेसन हिट पाइसकेपछि मोलिक्युल एमआई भाइब्रेट हुन्छ मुभ हुन्छ कोलाइड हुन थाल्छ भने अनि केही पार्ट के को लागि युज हुन्छ त एक्सटर्नल वर्कको लागि युज हुन्छ भनेपछि दुईटै फर्ममा जान्छ है कन्स्टेन्ट प्रेसरमा भन्नुको मतलब आइसोब्यारिक प्रोसेसमा सप्लाई गरेको हिट एनर्जीको केही पार्ट इन्टरनल एनर्जीमा चेन्ज ल्याउन युज हुन्छ इन्टरनल एनर्जी त मैले भनिसके अघि कुरा गरिसके केही पार्ट एक्सटर्नल वर्कको लागि युज हुन्छ है भाइ बहिनी एक्सटर्नल वर्कको लागि युज हुन्छ यति सम्झिनुस् पहिला है सप्लाई गरेको हिट एनर्जीको यो भयो अब त्यसो भए आइसोब्यारिक प्रोसेसमा अब हेर्नुस् त यो ग्राफ हेरौँ न PV डायग्राममा प्रेसर कन्स्टेन्ट छ प्रेसर कन्स्टेन्ट छ भने त प्रेसर कन्स्टेन्ट छ नो चेन्ज इन प्रेसर अनि स्लोप लिन्छौं नि भाइ बहिनी हामी स्लोप लिने भनेको यस्तो हुन्छ कि जस्तै ग्राफहरुमा हेर्नु भयो भने तपाईले स्लोप लिएको यो y एक्सिस यो x एक्सिस छ नि स्लोप इक्वल्स टु डेल y बाइ डेल x गर्छौं हैन यो स्लोप भने त हामीले लिने स्लोप यो हो भने अब यो स्लोपमा यसको स्लोप कति आउला यसको स्लोप त y भनेको प्रेसर v डेल p बाइ डेल v हो नि भाइ अब नो चेन्ज इन प्रेसर किन कन्स्टेन्ट प्रेसर आइसोब्यारिक प्रोसेस छ यो ब्यारिक हो आइसोब्यारिक प्रोसेस छ आइसोब्यारिकमा p कन्स्टेन्ट छ भने डेल p 0 समथिङ बाइ 0 त अब 0 आउनु भयो नो स्लोप है आइसोब्यारिक स्लोप 0 हुन्छ आइसोब्यारिक स्लोप 0 कुरा बुझ्नु भयो हैन मैले यहाँनिर भनेको यसपछि अब स्लोप 0 को कुरा यहाँ आइसक्यो अब इक्वेसन त PV बाइ T इक्वल्स टु कन्स्टेन्ट कम्बाइन्ड ग्यास इक्वेसनमा यहाँ प्रेसर कन्स्टेन्ट छ भने भोल्युम बाइ V बाइ T इक्वल्स टु कन्स्टेन्ट यो युज गर्नु पर्यो चार्ल्स भोल्युम ल भनेपछि V डाइरेक्टली प्रोपोर्सनल टु T अबे गर्ने भयो
अनि वर्क डन P del V मतलब PV2 minus P1 यो आउने भयो फर्स्ट ल थर्मोडायनामिक्स अनुसार यसलाई म एकैछिनमा कुरा गर्छु 1 मिनेट यसलाई यो अर्को प्रोसेस आइसोकोरिक बुझाइसकेपछि यसमा ब्याक हुन्छु है म अहिले अब यसमा हेर्नुस् यसलाई अहिले केही बोलेको छैन म अब हेर्नुस् भाइ बहिनीहरु यहाँनिर यसमा आइसकेपछि आइसोब्यारिकमा अर्को यो पनि बुझ्नुस् त बल्क मोडुलस किन ग्यासको त मोडुलस अफ इलास्टिसिटी बल्कले दिन्छ बल्क मोडुलस इन आइसोब्यारिक हेर्नुस् है आइसोब्यारिक बल्क मोडुलस के आउला मोडुलस अफ इलास्टिसिटी भनेको ल बल्क मोडुलस स्ट्रेस अपन स्ट्रेन हो नि त भाइ बहिनीहरु स्ट्रेस अपन स्ट्रेन अनि स्ट्रेसलाई प्रेसरमा चेन्ज आउनु भनेको स्ट्रेस हो डेल P अपन डेल V बाइ B यो स्ट्रेस भयो के फोर्स अपन एरिया यो स्ट्रेन भयो है अब डेल P कति भाइ बहिनीहरु डेल P आइसोब्यारिकमा 0 हुँदा बल्क मोडुलस इन आइसोब्यारिक प्रोसेस इज 0 सम्झिनु होला है मोडुलस अफ इलास्टिसिटी इन आइसोब्यारिक प्रोसेस कति भन्नु पनि आन्सर डाङ लाएर 0 दिने कुरा बुझ्नु भयो किन डेल P 0 छ डेल P 0 हुँदा बल्क मोडुलस पनि 0 सो यसमा कसैलाई डाउट छ भने ह्यान्ड रेज गर्नुस् अथवा त्यहाँनिर केही लेख्नुस् म भन्छु छैन हैन अगाडि बढौं आइसोब्यारिकमा अब सुन्नुस् के सम्झिने आइसोब्यारिकमा प्रेसर कन्स्टेन्ट हो सम्झिनु पर्ने सुन्नुस् है आइसोब्यारिकमा कन्स्टेन्ट प्रेसर अनि कन्स्टेन्ट प्रेसर सप्लाई गरेको हिट एनर्जी dq के हुन्छ केही पार्ट इन्टरनल एनर्जीको लागि केही पार्ट एक्सटर्नल वर्कको लागि युज हुन्छ दुईटै फर्ममा जान्छ अनि त्यसरी नै अब इन्टरनल एनर्जी त्यता थर्मल एजिटेसनले एक्सटर्नल वर्क त कुरा भयो सिस्टमको एगेन्स्टमा गर्ने भयो अब यहाँनिर स्लोपको कुरा आयो स्लोपको कुरा आउने भए स्लोपमा गर्न सक्नु भयो अनि यसैमा आइसो स्पेसिफिक क्यापासिटी हिट क्यापासिटी एट constant pressure मतलब आइसोब्यारिक प्रोसेसमा स्पेसिफिक क्यापासिटी Cp इक्वल्स टु मैले अघिल्लो क्लास सिकाइसके 1 + F/2 R 1 + F/2 R गर्नुस् है अब फर मोनोएटमिक फर मोनोको लागि 1 + 3/2 R यो भयो फर मोनो अनि डाइको लागि 5/2 1 + 5/2 R यो डाइको लागि फर पोली अथवा ट्राई को लागि 6/2 R यो फर पोली Cp स्पेसिफिक क्यापासिटी एट कन्स्टेन्ट प्रेसर भनेपछि Cp भनेको आइसोब्यारिकमा Cp को कुरा आउँछ है यति पॉइन्ट टक्क सम्झिनु होला है त अनि कन्स्टेन्ट प्रेसरमा सप्लाई गरेको हिट एनर्जी dq इक्वल्स टु हाम्रो के हुन्छ dq इक्वल्स टु Ncp dt हुन्छ हैन र यही त हो नि सप्लाइड हिट एनर्जी dq इक्वल्स टु Ncp dt यो लिन सक्यौं ए अब यसपछि आउँछु म आइसोकोरिक अगाडिको एउटा स्टेप मैले बुझाउनु बाँकी छ भनेको छु त्यसलाई एकैछिनमा बुझाइहाल्छु आइसोब्यारिकमा के सम्झिनु पर्यो भाइ बहिनीहरु माइन्डमा सेट गर्नुस् फेरि एकैचोटी मेरो साथ मसँग साथ दिनुस् भन्नुस् आइसोब्यारिकमा के भन्नु भयो प्रेसर कन्स्टेन्ट भयो प्रेसर कन्स्टेन्ट रह्यो भनेपछि कन्स्टेन्ट प्रेसरको केसमा प्रेसर कन्स्टेन्ट दा नो चेन्ज इन प्रेसर डेल P 0 त्यसपछि बल्क मोडुलस अफ इलास्टिसिटी 0 स्लोप पनि 0 किन डेल P 0 आयो स्लोप पनि 0 अनि त्यसपछि आइसोब्यारिकमा बोल्दै छु है म अनि सप्लाई गरेको हिट एनर्जीको केही पार्ट इन्टरनल एनर्जीमा चेन्ज ल्याउन युज हुन्छ केही पार्ट एक्सटर्नल वर्कको लागि युज हुन्छ यति कुरा सम्झिनु होला आइसोकोरिक प्रोसेस आइसोकोरिकमा भाइ बहिनीहरु भोल्युम कन्स्टेन्ट मतलब नो चेन्ज इन भोल्युम डेल V 0 चेन्ज इन भोल्युम 0 V कन्स्टेन्ट छ भने डेल V 0 छ भने त dw पनि 0 किन dw इक्वल्स टु P डेल V 0 आउँछ नो एक्सटर्नल वर्क डन 0 त्यसो भए अब FLT बाट FLT मतलब फर्स्ट ल अफ थर्मोडायनामिक्स बाट dq इक्वल्स टु हामीलाई थाहा छ नि त भाइ बहिनी du प्लस dw आइसोकोरिकमा dw 0 छ भनेपछि dq इक्वल्स टु के हुन्छ हो अब सप्लाई गरेको हिट एनर्जी जति सबै के को लागि खर्च हुन्छ इन्टरनल एनर्जीमा चेन्ज ल्याउन जस्तै यहाँनिर यस्तो भयो के भोल्युम
तपाईले चेन्ज हुन दिनु भएन यसको यस्तो फिक्स गरिदिनु भयो यो भोल्युम यो चेन्ज हुन पाएन यो फिक्स छ यति नै छ भने अब यहाँ जति सप्लाई हुन्छ नि सप्लाई गरेको हिट इनर्जी जति सबै यसका मोलिकुलर मोसन यहाँ भोल्युम एक्सपान्ड हुन पाउँदैन यस्तो रिजिड छ टाइट छ भोल्युम सेम हुन्छ अब त्यो हिट इनर्जी केलाई युज भयो त भन्दा त्यो हिट इनर्जी यहाँ भएका मोलिकुलरको मोसन ल्याउनलाई भाइब्रेसन गर्नलाई काइनेटिक इनर्जीमा चेन्ज ल्याउन त्यो इनर्जी भनेकै इन्टरनल इनर्जीमा युज भयो भने internal energy ma supplied gas wholly utilized to internal energy to increase its internal energy ma change ल्याउन मात्र युज हुने भयो internal energy मा चेन्ज ल्याउन मात्र युज हुने भयो है भाइ बहिनीहरु अब त्यसो भए यसरी बुझौं न हामीले अब के बुझौं भन्दा यंग्स मडुलस अ पर्फेक्ट रिजिड बडी कति हुन्छ पर्फेक्ट रिजिड बडी इन्फाइनाइट हुन्छ भन्छ त किन यही बुझ्नुस् न ल यसमा यहाँनिर अब कुरा के आउने भयो भन्दा पर्फेक्ट रिजिड बडी को यंग्स मडुलस त यसै सोच्नुस् के y = अब यहाँनिर के आउँछ हाम्रो dv आउँछ नि त ल यो dv अब पर्फेक्ट रिजिड बडी को चेन्ज आउँछ र आउँदैन समथिङ बाइ 0 के हुन्छ इन्फिनिटी हुन्छ भाइ यसै सोच्नुस् है ल त्यता मैले बोलिन सप्लाई गरेको हिट एनर्जी के को लागि युज हुने भयो इन्टरनल एनर्जी मा चेन्ज ल्याउन मात्र युज हुने भयो इन्टरनल एनर्जी मा चेन्ज ल्याउन युज हुने भयो अब त्यसमा यस्तो गर्न पाइन्छ एट कन्स्टेन्ट भोल्युम हेर्नुस् है त थाहा छ नि त हामीलाई एट कन्स्टेन्ट भोल्युम मा dq = हामी n cv dt लेख्न सक्यौ नि त n मोल अफ ग्यास स्पेसिफिक यो कन्स्टेन्ट भोल्युम अब यसमा dt मोलारिटी क्यापासिटी एट कन्स्टेन्ट भोल्युम n मोल अफ ग्यास dt चेन्ज इन टेम्परेचर त्यसमा यस्तो लेख्न पाइन्छ dq = du हो कि होइन भनेपछि = du त्यसपछि चेन्ज इन इन्टरनल एनर्जी इज अल्सो इक्वल्स टु n cv dt लेख्न पाइन्छ याद गर्नु होला यो सोध्ने पोइन्ट हो भाइ बहिनीहरु यो कसरी सोधिन्छ तपाईहरुलाई भन्दा which of the following is correct भन्छ अप्सन ए मा du = n cp dt राख्दिन्छ ल बी मा du = n cv dt राख्दिन्छ सम्झिनु होला यो मिस्टेक हो यो मात्र राइट भयो है कुनै डाउट छ त यतिमा dq = यसमा इन्टरनल कन्स्टेन्ट भोल्युम मा त dq = du त्यही dq यो हो भने त्यही dq बराबर नै du भएन त भएको सप्लाई गरे जति सबै इन्टरनल एनर्जीलाई चेन्ज गर्न युज हुन्छ भनेपछि अब नजुकिनु है du को ठाउँमा के लेख्ने हो du को ठाउँमा n cv dt पनि लेख्न पाइन्छ याद गर्नु होला du को ठाउँमा n cv dt पनि गर्न पाइन्छ भन्ने पोइन्ट अब माइन्डमा टक्क सेट गरिहाल्नुस् है n cv dt अब त्यसो भए यहाँनिर यसपछि यहाँनिर सर ठुलो cv हो कि सानो cv हो यही गल्ती गर्नुहुन्छ के त्यत्रो सिकाए मैले ठुलो cv कि सानो cv यो n सँग आयो भने ठुलो cv हो मोलार सँग आयो n मोल सँग आयो अब तपाई du यस्तो हुन्थ्यो dq = m cv dt लेख्नु पर्ने थियो सानो हुनलाई m मास सँग आयो भने यो नजुकिने है यसमा जुकिने होइन नि यसैलाई यस्तो गर्नु न त्यत्रो मैले बुझाएको अर्थै काम लागेन नि त यसरी भन्दिनु भयो भने त dq = हेर्नुस् है त dq = ल यसैलाई हेर्दा n भनेको m/m हो कि होइन यो भने cp dt अब झुकिने हो त यति भएपछि m cp/m अनि dt लेख्न पाए यो भनेको बल्ल सानो भयो m cp dt यस्तो हुन्छ नि त गान्छागान्छीहरु त्यो बुझापछि अनि झुकिने त ल अब त्यसपछि यहाँबाट आइसकेपछि हामीले कुरा गर्यौं सानो ठुलोमा अब नजुकिने मैले यहाँ अब किन यो कुरा गर्न खोज्दै छु ल हेर्नुस् है त भाइ बहिनीहरु एकैचोटी फेरि यहाँनिर ध्यान दिनुस् अनि स्लोपको पनि कुरा गरौँ न अब मैले के भने सम्झिनु होला नि यहाँनिर
यसबाट स्लोप पीबी डायग्राममा अब भोल्युम त यही त हो नि भाइ बहिनी टक्क कन्स्टेन्ट भोल्युम त्यसपछि स्लोप बनाएको थिएँ मैले डीपी बाइ डीबी अब यो डीबी समथिङ बाइ 0 त इन्फिनिटी स्लोप चाहिँ इन्फिनिटी है भाइ बहिनीहरु अनि पी बाइ टी इक्वल्स टु कन्स्टेन्ट आउने भाइ किन पीवी बाइ टी प्रेसर डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर यसलाई हामी गेलुजाक ल पनि भन्छौं है गेलुजाक ल चिसो भएछ लेख्दा पनि यस्तो चिसो गेलुजाक ल प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर यो अबे गर्ने भए यसले पी बाइ टी कन्स्टेन्ट अब वर्क डन को 0 कुरा आइसके यसमा म बोलेको छैन यसमा चाहिँ सबै प्रोसेस बुझाइसकेपछि बल्ल वर्क डन को कुरा गर्छु है यसलाई स्टप एकैछिन अब सुन्नुस् त भाइ बहिनीहरु यहाँनेर कुरा के आयो भन्दा बल्क मोडुलस पनि हेर्नुस् न त बी आइसोकोरिक बल्क मोडुलस इक्वल्स टु के होला भने डीपी अपन डीबी बाइ भी त थाहा छ नि तपाईहरुलाई डीबी 0 समथिङ बाइ 0 भनेपछि इन्फिनिटी हेर्नुस् त आइसोब्यारिक बल्क मोडुलस 0 थियो आइसोकोरिक बल्क मोडुलस इन्फाइनाइट यो सम्झिने है आइसोब्यारिक बल्क मोडुलस 0 आइसोकोरिक बल्क मोडुलस इन्फाइनाइट हुन्छ है अब यो कुरा आइसकेपछि अब मैले यहाँनिर तपाईलाई के बुझाउन खोज्दै छु भन्दा सुन्नुस् है त एउटा ब्ल्याङ्क पेजमा गएर फेरि केही कुराहरु गर्छु ल एकैचोटी यहाँ सुनौ है त हामीलाई थाहा छ नि त फर्स्ट ल अफ थर्मोडायनामिक्स dq इक्वल्स टु du प्लस dw थाहा नहुने हामी कोही पनि पक्कै छैनौ अब छैनौ भने अब यस्तो भयो के dq इक्विभ्यालेन्ट यस्तो गर्न सिकाए नि मैले तपाईहरुलाई कन्स्टेन्ट प्रेसर को केसमा जाँदा dq इक्वल्स टु n cp dt इक्वल्स टु इन्टरनल एनर्जी त उही कन्स्टेन्ट भोल्युममा सप्लाई गरेको हिट एनर्जी सँग बराबर हुन्छ भनेपछि यसलाई n cb dt प्लस dw अब कन्स्टेन्ट प्रेसरमा dw इक्वल्स टु हामीलाई थाहा छ p del v ल सुन्नुस् है एकैछिन है यहाँ म के कुरा गर्न खोज्दैछु इम्पोर्टेन्ट पोइन्टमा आउँदै छु है म dw इक्वल्स टु p del v भाइ बहिनीहरु p del v अथवा यस्तो छ नि pv इक्वल्स टु nRT थाहा नहुने त हामी कोही पनि छैनौ भनेपछि प्रेसर कन्स्टेन्ट छ त्यसबै p del v इक्वल्स टु nR del t लेख्न पायौ हैन यो भयो भने p del v भनेकै dw त हो नि भाइ बहिनीहरु dw हो भने अब यसको ठाउँमा मैले यस्तो गर्न खोजे n cp dt equals to n cb dt plus nR dt लेख्न पाइदैन पाइयो नि त हेर्नुस् त देख्नु भएन मैले लेखेको त्यसपछि cp equals to cb plus r भएन cp minus cb equals to r यसलाई भन्छौं हामी मेयर्स रिलेसन भाइ बहिनीहरु मेयर्स रिलेसन सम्झिनु होला यो इम्पोर्टेन्ट पनि थियो नि 11 मा तपाईहरुलाई मेयर्स रिलेसन याद गर्नु होला पक्कै अब यसमा पनि डाउट छैन छ त डाउट नो डाउट हैन मेयर्स रिलेसन यो हुने भयो भने भाइ बहिनीहरु अब सीपीसीबी सँगै मैले यहाँ के पनि कुरा गर्न खोजे भन्दा यो यस्तो भयो के अब के भन्दिन सक्छ फ्र्याक्सन अफ यसरी इम्पोर्टेन्ट पोइन्ट छ यो फ्र्याक्सन अफ एट कन्स्टेन्ट प्रेसर Q को कति फ्र्याक्सन इन्टरनल एनर्जी को लाई चेन्ज गर्न युज हुन्छ भन्ने पनि हेर्नुस् त अब त्यही त मैले यहाँ कुरा गर्दै छु नि NCBDT भनेको यस्तो हो के जस्तै कन्स्टेन्ट प्रेसरमा त्यही भएर त CP ग्रेटर देन CB हुन्छ नि कन्स्टेन्ट प्रेसरमा सप्लाई गरेको हिट एनर्जीले के को लागि युज हुन्छ इन्टरनल एनर्जी प्लस एक्सटर्नल वर्क को लागि युज हुन्छ यो आयो भने अब कन्स्टेन्ट प्रेसरमा सप्लाई गरेको हिट एनर्जी NCPDT त यो थियो अनि भोल्युम कन्स्टेन्ट हुँदा जति इन्टरनल एनर्जी चेन्ज आउनु भनेको त NCBDT बराबर नै त हो नि अघि त्यति कुरा गरे नि मैले DQ = DU हुन्छ अनि कति बेला NCBD यसमा अब भोल्युम यस्तो हो नि भाइ यही बराबर हुन जान्छ त्यसले गर्दाखेरि
du को ठाउँमा एनसीबी डिटी लेख्नुहोस्। त्यही भएर मैले du इक्विभ्यालेन्ट टु एनसीबी भोल्युम एनसीबी लेखेपछि भोल्युम यसमा du इक्विभ्यालेन्ट टु एनसीबी लेख्न पाइयो के। त्यति बेला dq इक्वल्स टु एनसीबी डिटी बराबर du हुन्छ भन्ने टर्ममा। अब नचुकिनु होला है। फ्र्याक्सन अफ सप्लाइड हिट युज्ड फर इन्टरनल इनर्जी चेन्ज। सप्लाई गरेको dq हो, एकदमै इम्पोर्टेन्ट पोइन्ट छ यो। सप्लाई गरेको dq हो भाइ बहिनीहरु। त्यो dq को कति इनर्जी इन्टरनल इनर्जी चेन्ज गर्ने युज हुन्छ भने पनि dq भनेको dq को du भाइ dq सोधा छ तपाईलाई। धेरै एक्जामहरुमा सोधिराख्ने क्वेशन हो। du सप्लाइड हिट इनर्जी को कति फ्र्याक्सन इन्टरनल इनर्जी चेन्ज गर्ने युज हुन्छ भनेपछि अब त एक्सटर्नल वर्क पनि त हुन्छ नि सँगै प्रेसर कन्स्टेन्ट हुँदा। त्यही भएर du को ठाउँमा ncbdt लेखौं, dq को ठाउँमा ncpdt लेखौं, dt ndt ndt कट गर्दियौ। अब यसबाट आउँछ भाइ बहिनी cb/cp अनि गामा इक्वल्स टु cp/cb थाहा छ नि त हामीलाई। त्यसपछि यो भनेको 1 बाइ गामा आउने भयो भाइ बहिनीहरु। 1 बाइ गामा हुन आउने भयो। 1 बाइ गामा अनि गामा निकाल्ने फर्मुला त थाहा छँदैछ नि 1 प्लस 2 बाइ f सिकाइसकेको छु नि मैले। अब भन्यो भने रेस्पेक्टिभ तोकेर भन्यो भने त्यही रेस्पेक्टिभकै लिनु होला, नत्र केही भनेन भने त डायटोमिक राखेर कुरा गर्नु होला। त्यसो गर्दाखेरि डायटोमिकको 5 अब यसरी जाने। अनि यसैमा फ्र्याक्सन अफ सप्लाइड हिट युज्ड फर एक्सटर्नल वर्क, फर एक्सटर्नल वर्क भनिदियो भने अब dq को कति dw मा गयो बनाओ। du को कति dw इक्विभ्यालेन्ट हेर्नुस् त nr dt अनि ncb भन्छ यसलाई r अनि अपन यो त dq है यो। अनि यो dq इक्विभ्यालेन्ट टु cp त सम्झिनु होला इक्वल्स टु अब r अनि cp भनेको 1 प्लस f/2 r त मैले तपाईलाई सिकाइसकेको छु। यहाँबाट r कट्यो अनि के आउँछ त du/dq। यसरी r कटेर 1 बाइ 1 प्लस f/2 भन्यो भने रेस्पेक्ट एकदमै नोट गरिहाल्नुस् यो पोइन्ट। धेरै बिगार्न सक्नुहुन्छ पछि। सप्लाई गरेको हिट इनर्जी को कति फ्र्याक्सन इन्टरनल इनर्जी चेन्ज गर्ने युज हुन्छ, कति फ्र्याक्सन एक्सटर्नल वर्क को लागि युज हुन्छ भन्ने पनि यसरी जान्नुस् है। पक्कै कुरा बुझ्नु भयो हैन मैले भनेको। यसमा इरेज गर्छु है त ल। यसलाई स्क्रिनशट लिनु भयो। इंक आइटमलाई मैले इरेज गरे। लास्टको यस्तो हो। लास्टको यहीबाट हेर्नुस् न। सप्लाई गरेको dq सप्लाई को कति वर्क को लागि युज हुन्छ यही सिकाएको छु नि मैले। dw हेर्नुस् त dw nrdt है nrdt अनि dq ncpdt हुँदाखेरि ndt ndt गयो अनि w को ठाउँमा r dq को ठाउँमा cp बाँकी रह्यो नि त nrdt ncpdt ndt ndt काटेपछि यो आयो है। पक्कै बुझ्नु भयो होला है। अब एकदम याद गर्नुस् इम्पोर्टेन्ट पोइन्ट छ यो। अनि जस्तो क्वेशन पनि डिल गर्न सक्नुहुन्छ। अब मैले त्यहाँ भनिसकेपछि अब हेर्नुस् है त ल। डेजी बुझा हो डेजी स्प्राउट नाम डेजी स्प्राइट रहेछ ल। छैन हैन यसमा कन्फ्युजन। अब पक्का त अब फाइनली मैले भन्न खोजेको पोइन्ट यही भयो क्या। हेर्नुस् अब कुनलाई के अब dq इक्विभ्यालेन्ट यस्तो हुन्छ। अनि यहाँनिर कुरा आयो आइसोकोरिक प्रोसेसमा मैले भनिसकेँ। आइसोकोरिक प्रोसेसमा आइसोथर्मलमा हेर्नुस् आइसोथर्मलमा यस्तो हुने भयो। अब फेरि यसरी बुझ्नुस् के तपाईले dq इक्विभ्यालेन्ट टु cp को कुरा भयो। du इक्विभ्यालेन्ट टु ठ्याक्कै बराबर भन्दा पनि इक्विभ्यालेन्ट टु dq को ठाउँमा cp युज गर्नुस्। हेर्नुस् है मैले माइन्ड एकदमै सम्झिनलाई सजिलो गराएको छु। dq इक्विभ्यालेन्ट टु cp गराउनुस्, du को ठाउँमा cb लिनुस् अनि dw लाई त r सँग रिलेट गर्नुस् के भाइ बहिनीहरु है। यति गर्नुभयो भने तपाईले जुनसुकै क्वेशन पनि डिल गर्नुहुन्छ। यति सम्झिनुस् त। अनि cp cb का भ्यालु निकाल्न त मैले फर्मुला सिकाइसकेको छु नि। cb f/2 r cp 1 प्लस f/2 r गर्ने यसरी बुझ्नुस्। यति नोट गरिहाल्नुस् त। यति नोट गरेपछि आयो तपाईलाई ल।
सर 1 + f/2 पावर के हो 1 + f/2 पावर होइन कहाँ यत्रो फेरि अघिल्लो क्लास सिकाएको अहिले आज सोध्दिने CB = f/2 r हो अनि CP = के आउँछ 1 + f/2 पावर होइन क्या इन्टु r हो क्या यो अनि गामा = CP/CB गर्दा 1 + 2/f मैले धेरैचोटि बोले नि त भाइ बहिनीहरु यसमा त अनि भन्दियो भने रेस्पेक्टिभमा जानु छँदैछ रेस्पेक्टिभमा जानु छँदैछ यो प्रकाश मल्ल जहिले टाइम सक्यो भन्दै रहेछ गेट पाल्यो तिमीलाई कोठामा थुनेर पढाछ र निस्कन जाऊ पढ्नु छैन भने निस्क अब यसमा पुरै ढोका थुनेर पढा जस्तो टाइम सक्यो भन्छ लिभ आउट हो नि जाने नि ल अब यसमा हेर्नुस् है f/2 r 1 + f/2 r 1 + f/2 r यो भयो भाइ पनि यति पोइन्ट पहिला सम्झिने है पढ्न अल्छी लाग्यो सुत्नु नि मजाले है ल अब 1 + f/2 r f/2 r अब यो कुरा हामीले यहाँबाट गर्न सकिहाल्यौं है सकिन्छ नि यसमा आइसोथर्मलमा के हुन्छ सुन्नुस् भाइ बहिनीहरु आइसोथर्मल थर्मल टेम्परेचर कन्स्टेन्ट constant temperature है टेम्परेचर कन्स्टेन्ट छ भने नो चेन्ज इन टेम्परेचर ΔT 0 ΔT 0 ΔT 0 ΔT 0 है अब ΔT 0 भनेपछि अब नो चेन्ज इन टेम्परेचर को कुरा आयो है भाइ बहिनी नो चेन्ज इन टेम्परेचर अब त्यसपछि यहाँबाट टेम्परेचर कन्स्टेन्ट छ भने यो स्लो प्रोसेस हो आइसोथर्मल प्रोसेस स्लो प्रोसेस हो टेम्परेचर कन्स्टेन्ट छ अब यस्तो हुन्छ टेम्परेचर कन्स्टेन्ट मेन्टेन गर्नको लागि भाइ बहिनीहरु यो कुनै सिस्टम छ यो सिस्टममा ल यस्तो हो नि भाइ यहाँ कुनै सिस्टम राख्यो यसलाई यहाँनिर एक्सपान्सन भयो एक्सपान्सन यस्तो स्लो एक्सपान्सन हुँदै जान्छ कि भाइ बहिनीहरु अब एक्सपान्सन हुँदा त टेम्परेचर घट्न खोज्ने भयो नि त टेम्परेचर घट्न खोज्ने हुनाले त्यो टेम्परेचर घट्न नदिनको लागि टेम्परेचर घट्न नदिनको लागि मेन्टेन गर्नको लागि सराउन्डिङबाट कन्डक्टिङ वाल हुन्छ है कन्डक्टिङ हुन्छ यसको वालहरु भनेपछि सराउन्डिङ टु सिस्टममा हिट आउँछ आइसोथर्मल एक्सपान्सन हिट एक्सचेन्जेस फ्रम सराउन्डिङ टु सिस्टम एक्सपान्सनमा है अनि कम्प्रेसनको केसमा कुरा के आउँछ भन्दा यो कम्प्रेसनको केसमा भाइ बहिनीहरु यसमा कम्प्रेस गराइयो भने टेम्परेचर त राइज हुन्छ टेम्परेचर राइज हुन्छ भने टेम्परेचर राइज हुने भयो टेम्परेचर राइज हुन खोज्ने भयो अब त्यो कन्स्टेन्ट टेम्परेचर मेन्टेन हुनको लागि यो सिस्टमबाट सराउन्डिङ तिर हिट लस हुन्छ यसले दिन्छ भनेपछि एक्सपान्सनमा सम्झिने सराउन्डिङ टु सिस्टम कम्प्रेसनमा सिस्टम टु सराउन्डिङ कम्प्रेसनमा सिस्टम टु सराउन्डिङ एक्सपान्सनमा सराउन्डिङ टु सिस्टम है यो नचुकिने सराउन्डिङ टु सिस्टम अब यो बुझ्छ प्रोसेस स्पेसिफिक क्यापासिटी कति त अब अघि भने नि मैले आइसोकोरिकमा स्पेसिफिक यसमा के आउनु भयो त आइसोकोरिकमा CB = f/2 r आइसोब्यारिकमा CP = 1 + f/2 r भयो भने अब यसमा इन्फिनिटी किन यस्तो हुन्छ dq = ms dt थाहा छँदैछ s = dq/m dt समथिङ बाइ dt 0 समथिङ बाइ 0 इन्फिनिटी है आइसोथर्मल प्रोसेसमा स्पेसिफिक क्यापासिटीको भ्यालु कति इन्फिनिटी ल एक्सपान्सनमा त टेम्परेचर बढ्नु पर्ने होइन र कहाँ सुन्यौ बाबु एक्सपान्सनमा टेम्परेचर बढ्ने हो भने एक्सपान्सनमा टेम्परेचर घट्ने हो भने एक्सपान्ड हुँदै जाँदा झन् नजिकै प्रेस गर्दाखेरि टेम्परेचर बढ्ने भयो कम्प्रेस गर्दा बढ्न खोज्ने भयो एक्सपान्ड गर्दा घट्न खोज्ने भयो आफै सोच न यसरी भइरहेकोलाई सिस्टमलाई एकदम नजिक तिम्रो दुईटा हातहरुलाई एकदमै प्रेस गरेर पनि हिट प्रोड्युस हुन्छ टेम्परेचर बढ्ने भयो एक्सपान्ड गर्दै पनि खुल्ला हुन्छ अनि टेम्परेचर घट्न खोज्छ कि बढ्न खोज्छ भन्छ यसरी हुने भयो ल अब यसमा नचुकिने अब त्यसपछि यहीबाट कुरा आइसक्यो यसको वर्क डन यसले कुनलाई अबे गर्छ आइसोथर्मल ग्यास इक्वेसन PV = nRT यसमा PV = RT PV बोइल्स ल अबे गर्छ है आइसोथर्मल एक्सपान्ड ल अबे द बोइल्स ल किन टेम्परेचर कन्स्टेन्ट छ प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु भोल्युम यो थाहा छँदैछ हैन
कुनमा कुनलाई फेरि भनिदिने भन्यो नवीन फेरि भन्नुस् भन्यो कुन टर्मलाई हो त्यहाँ टर्म लेखा त म त्यसलाई फेरि भन्छु पीबी प्रेसर इन्टु भोल्युम बोइल्स ल अभिघात छ अब टेम्परेचर कन्स्टेन्ट हुन्छ वर्क डन को डेरिभेसन अहिले मैले गर्न लागिन किन dw इक्वल्स टु हामी डिफरेन्सियल इन्टिग्रेसन गर्छौं नि v1 टु v2 सम्म वर्क डन इन आइसोथर्मल प्रोसेस सम्झिराख nrt l log base e v2 by v1 अनि v2 p1 v1 इक्वल्स टु p2 v2 हुन जान्छ त्यसले गर्दा v2 अपन v1 p2 अपन p1 यसरी गरेको है यो भयो अनि आइसोथर्मल कर्वमा यो त बोइल्स लमा गरौँ नि प्रेसर भर्सेस भोल्युम को ग्राफ कस्तो आउँछ यस्तो हाइपरबोलिक आउँछ अनि चेन्ज इन प्रेसर कस्तो आउँछ ल यसमा pv इक्वल्स टु के आउने बेला हेर्नुस् त pv इक्वल्स टु कन्स्टेन्ट छ नि यसमा pv इक्वल्स टु कन्स्टेन्ट हुनाले p del v plus v del p इक्वल्स टु 0 हुन जान्छ भाइ बहिनीहरु त्यसपछि यहीबाट हामी के लेख्न सक्यौं त स्लोप भनेको del p अपन del v भन्ने अघिदेखि सिकाएको छु नि मैले minus p by v नेगेटिभ साइन को मिनिङ इन्क्रिज इन प्रेसर डिक्रिजेस भोल्युम आइसोथर्मल कर्व को स्लोप हुने भयो minus p by v minus p by v minus p by v minus p by v है minus p by v ल minus p by v है अब यतिमा गर्न सक्नुहुन्छ हैन ओहो अर्को सरको टाइम पनि हुन लाग्यो अनि यसलाई थोरै भनिदिन्छु र म नेक्स्ट क्लास यसलाई फेरि कन्टिन्यू गरौँला है अब मैले बल्क मोडुलसको कुरा गरेको थिएँ नि बी आइसोथर्मल हेर्नुस् त जुनमा पनि बल्क मोडुलसको कुरा त उयो यसमा पनि हेर्नुस् त के आउँछ dp by dv अपन v आउँछ हो dp by अब dp by यहीबाट हेर्नुस् है अब यो स्ट्रेस अपन स्ट्रेन अब के आउने भयो dp by dv इक्वल्स टु हामी माइनस p by v देख्यौं नि त्यसपछि यस्तो गर्न पाइदैन p इक्वल्स टु माइनस d माइनसलाई यता राख्दै dp by dv by v लेख्न पाइन्छ पक्कै पाइने भयो भनेपछि यही नै आउने भयो त अब यसमा यो त बल्क मोडुलस इक्वल्स टु प्रेसर हुने भयो आइसोथर्मल बल्क मोडुलस इक्वल्स टु प्रेसर लेख्न पाइएन हेर्नुस् है यो सम्झिनुस् नि यो न्यूटन्स फर्मुला एन्ड ल्याप्लास करेक्सनमा पनि पढायो नि साउन्डमा बल्क प्रेसर अनि p by rho हुन्छ 280 मिटर पर सेकेन्ड पायो साउन्डको भेलोसिटी भनेर प्रेसर कुरा गरेका थियौं हैन ओन्ली बल्क मोडुलस इन आइसोथर्मल प्रोसेस प्रेसर पीबी डायग्राम को कुरा त आइसक्यो भाइ बहिनी एडियाब्याटिकलाई हामी नेक्स्ट क्लास गरौँला टाइम पनि अब सक्यो अघि नै एउटा भाइ आत्तिसकेको थियो टाइम सक्यो भनेर उ त गइसक्यो होला पक्कै यस्तो हुन्छ माइनस p त लिँदा हुन्छ त्यसले फरक पर्दैन यस्तो यो माइनस यता राख्दिन पनि सकियो p माइनस को मतलब इन्क्रिज इन प्रेसर डिक्रिजेस भोल्युम है ल हुन्छ भाइ बहिनी यति नै गरौँ न त आजलाई है त हेलो हजुर हजुर भना हजुर इलास्टिकमा चाहिँ एनर्जी कन्जर्भेसन भनेको अन्ली टोटल एनर्जी हो कि काइनेटिक एनर्जी टोटल एनर्जी त जुनमा पनि कन्जर्भ हुन्छ नि टोटल एनर्जी जुनमा पनि कन्जर्भ हुन्छ अनि काइनेटिक एनर्जी लस हुन्छ इलास्टिकमा लस हुँदैन इनइलास्टिकमा लस हुन्छ बाँकी नेक्स्ट क्लास गराउँछु है त भाइ बहिनी अर्को क्लास पनि म जोइन हुनुपर्ने भयो त्यसले गर्दाखेरि अहिले म ह्यान्डेज गरेको टाइम आज दिन सकिन प्लिज म नेक्स्ट क्लास अलि टाइमै दिएर डिस्कस गर्छु अलि बढी टाइम लाग्यो यसको अरु मोडुलस बल्क बाइक अरु आउँछ अरु त काम ग्यासको केसमा का अरु मोडुलस आउँछ इलास्टिसिटी पढ्नु भएन क्या मेकानिक्समा ग्यासको केसमा ग्यास र लिक्विडको केसमा जनरली बल्क मोडुलसको कुरा आउँछ सोलिडमा मात्र यंग्सको कुरा आउँछ है ल सोलिडमा यंग्स बल्क सबै हुन्छ तर लिक्विडको र ग्यासको केसमा
हेलो साउन्ड आइरहेको छ यस साउन्ड आइरहेको छ